देशमा अहिले महान पर्व बडा दशैंको माहौल छ। सबै नेपाली दशैंको रमझममा मस्त छन्। नातागुता इष्टमित्र र परिवारसँग जमघट गर्ने तथा मिठो परिकार खाएर दशैं मनाइरहेका छन्। तर सबैजना उत्सवकै वातावरणमा झुमिरहँदा यसै बीचमा आपराधिक घटनामा पनि वृद्धि भएको देखिन्छ। चाडबाडका समयमा हुन सक्ने आपराधिक घटनाप्रति नेपाल प्रहरी सतर्क रहेको भनिए पनि व्यवहार त त्यसमा कमजोरी देखिएको छ। प्रश्न नम्बर एक, अश्विन शुक्ल दशमी अर्थात् असोज 26 गते शनिबार विजया दशमीको दिन लगाएको टिका नै 40 वर्षीय चन्द्रबहादुर कामीको अन्तिम टिका बन्यो। बाँकेको कोहलपुर नगरपालिका 8 का चन्द्रबहादुरको शनिबार राति टाउको नभएको शव फेला पर्यो। राति करिब 12:30 बजे शव देखेर स्थानीयले प्रहरीलाई खबर गरे पनि घटना 12 बजे भन्दा अघि नै भइसकेको हुन सक्ने प्रहरीको भनाइ छ। हँसियालले घाँटी रेटेर हत्या गरिएका चन्द्रबहादुरको शव घरदेखि करिब 500 मिटर टाढा प्राप्त भएको हो। शनिबार नै चन्द्रबहादुरको टाउको बिनाको शव फेला पर्यो पनि त्यसको 2 दिनपछि मात्र सोमबार बिहान टाउको फेला पर्यो। प्रहरीले खोज तलासको क्रममा घटनास्थलबाट करिब 500 मिटर उत्तर पूर्वमा रहेको सुनिता परियारको घरको सेफ्टी ट्याङ्कीबाट चन्द्रबहादुरको टाउको फेला पारेको हो। घटना पश्चात शङ्काको घेरामा रहेका अनिल परियार फरार छन्। उनी नाताले अनिताको दाई पर्छन् अर्थात् अनिता अनिलको मामाकी छोरी हुन्। टाउको चाहिँ हामीले शङ्का गरेको व्यक्तिको मामाको छोरीको घरमा चाहिँ बस्ने गरेको हो। त्यही उसको मामाको छोरीको घरको सेफ्टी ट्याङ्कीमा चाहिँ उसको टाउको मृतकको टाउको र अनि हत्यामा प्रयोग भएको हँसिया पनि त्यहीँबाट हामीले बरामद गरेका छौँ। प्रश्न नम्बर 2, शनिबार बडा दशैंकै दिन डडेलधुराको पोखरा बजारमा 14 वर्षीय आरती भट्टराईको शव भेटियो। स्थानीय स्टेसनरी व्यापारी 58 वर्षीय टेकबहादुर भण्डारीले पसलभित्रै आवेगमा आएर अमरगढी नगरपालिका 7 की बालिकाको घाँटी थिची हत्या गरेका थिए। प्रहरीले किशोरीको हत्या के कति कारणले गरेको भन्ने कुरा नखुलाए पनि घटनास्थलबाट सब प्रमाण फेला पारेको जनाउँदै त्यसबारे विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। भण्डारीले पुरानो चिनजान भएकी आरतीलाई पसलमा कुराकानीकै क्रममा शुक्रबार हत्या गरे र शव व्यवस्थापन गर्ने उद्देश्यले प्लास्टिकको बोरामा हालेका थिए। शव व्यवस्थापन गर्न नसकेपछि पसलबाट भागेका उनी मदिरा सेवन गरेर फेरि शुक्रबार राति घटनास्थलमा पुगेका थिए। असोज 25 गते शुक्रबार नवमीका दिन बेलुका 4 बजे घरबाट धान कुट्न बजार नजिकै मिल गएकी घटाई हजुरबुबा समान उमेर भएका टेकबहादुर जस्ता दानवको अपराधको शिकार बनी। कन्या पूजा गरेर नारी शक्तिको उपासना गर्नुपर्ने दिनमै भण्डारीले आसुरी प्रवृत्ति देखाउँदा भट्टराई कहिल्यै नफर्किने गरी विदा भइन्। हामीलाई प्राप्त सूचना अनुसार के छ भने हजुर, जस्तै चाहिँ ऊ चाहिँ 4 बजेको समयमा चाहिँ म चाहिँ घरमा नै रहेछ। त्यहाँदेखि त्यसपछि जब चाहिँ आफ्नो सानो बहिनी लिएर चाहिँ घुममा आएको छ। त्यसपछि ऊ मिलमा चाहिँ पिठो पिसाउनु भनेर आएको छ। मिलमा पुगिसकेपछि फेरि सानो बहिनीलाई लिएर आएर उसले चाहिँ एउटा किराना पसलमा गएर चप्पल किनेको छ। चप्पल किनेर चाहिँ आफ्नो चाहिँ बहिनीलाई सानो बहिनी चाहिँ उसलाई घर फिर्ता गराएको छ। त्यसपछि ऊ चाहिँ पिठोको चाहिँ सम्पर्कमा रहेको भनेर चाहिँ हामीले चाहिँ अहिले प्रारम्भमा थियो यो सूचना प्राप्त गरेका छौँ। नम्बर 3, चितौन माडी नगरपालिका 7 मा नाताले ज्वाइँ पर्नेले नै सासूको हत्या गरे। देवेन्द्रपुरकी 71 वर्षीय विष्णुमाया राणा भाटको एउटै टोलमा घर भएका नन्दका श्रीमान अर्थात् ज्वाइँ नाताका 62 वर्षका टिकाराम राणा भाटले असोज 19 गते हँसियाले घाँटी रेटी हत्या गरेका हुन्। हत्या गरेर भिरबाट खसालिदिएको शव 3 दिनपछि मात्रै भेटिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा 19 गते बिहानको खाना खाएर घर पछाडिको जङ्गलमा निस्किएकी विष्णुमायाले आफूलाई गाली गरेर मुख छोडेको र आफूले रक्सी सेवन गरेका कारण हँसियाले घाँटीमा प्रहार गर्दा मृत्यु भएको बयान दिएका छन्। त्यस्तै कैलालीको चुरे गाउँपालिका 6 मा पनि श्रीमानले बन्चौरो प्रहार गर्दा श्रीमतीको मृत्यु भएको छ। बिहिबार राति 1 बजे मल्लो ढुङ्गेनीका 55 वर्षीय डम्बर चुनारले 47 वर्षीय हिरादेवी चुनारको बन्चरो प्रहार गरेर हत्या गरेका हुन्। यसबाहेक रक्षक बनेर नागरिकको सुरक्षामा खटिएका प्रहरीबाटै नागरिक पीडित बन्नु परेको छ। रक्षक नै भक्षक बन्दा बैतडीमा प्रहरी हवलदारले पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी 19 वर्षीय किशोरीलाई बेपत्ता पारेका छन्। महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज रहेका हवलदार कृष्णराज जोशीले युवतीलाई बेपत्ता पारेको स्थानीयको आरोप छ। शुक्रबार बिहान 4 बजे पानी ल्याउने भन्दै घरबाट निस्किएकी किशोरी र हवलदार जोशी बीच विगतदेखि नै फोन सम्पर्क हुँदै आएको थियो। प्रहरीका अनुसार युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला परेको छ। चाडबाडमा हुने सम्भावित आपराधिक घटना रोक्नका लागि सुरक्षा व्यवस्था कडा पारिएको भने पनि यी घटनाले देशलाई कमजोर साबित गरिदिएको छ। प्रहरीले एकीकृत सुरक्षा योजना लागू गर्दै त्यही अनुसार शान्ति सुरक्षा कायम गरिएकाले ढुक्कसँग पर्व
बनाउन सर्वसाधारणमा सन्देश नै जारी गर्दै आएको छ। तर सुरक्षा व्यवस्थालाई जति नै चुस्त बनाए पनि आपराधिक मानसिकतामा कमी आउन सकेको छैन। चाडबाडमा रमाउँदै गर्दा समाजमा घट्ने यस्ता आपराधिक घटनाले प्रहरीका लागि सुरक्षा चुनौती थपिँदै गएको छ। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ।